Realme को 9 Pro Plus चाहिँ Realme को न्यू सेगमेन्टको फोन भन्न सक्छौँ हामीले यसलाई। र Realme 9 Pro Plus को प्राइस र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 9 Pro Plus मा हामीले दुईटा भेरिएन्ट पाउँछौँ। एउटा 6GB RAM 128GB भेरिएन्ट पाउँछौँ भने एउटा 8GB RAM 128GB भेरिएन्ट पाउँछौँ। 6GB RAM 128GB को 41,999 प्राइस रहेको छ भने 8GB RAM 128GB को चाहिँ 45,499 प्राइस रहेको छ। आज चाहिँ हामी Realme 9 Pro Plus को अनबक्सिङ गर्न गइरहेका छौँ। हेरौँ बक्समा हामीले के पाउँदैछ। यो रहेको छ फोनको बक्स जुन तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ फोनको हामी अब बक्सको सिल ओपन गर्न गइरहेका छौँ। हामीले अनबक्स गरिरहेको फोन चाहिँ 8GB RAM 128GB भेरिएन्टको रहेको छ। र अब चाहिँ हामी फोन अनबक्स गर्छौँ। फोन अनबक्स गर्नेबित्तिकै हामीले भित्रबाट एउटा येलो कलरको बक्स पाउँछौँ। वेलकम टु रियलमी फ्यामिली लेखेको छ। त्यसको मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौँ। अब फोनलाई चाहिँ अब हामी साइडमा राख्छौँ। बक्सभित्र चाहिँ यो पहिलो बक्सभित्र के पाउँछ त्यो हेरौँ। पहिलो बक्सभित्र चाहिँ हामीले एउटा टिपियु केस पाउँछौँ जुन चाहिँ रियलमीको हरेक फोनमा हामी देख्न सक्छौँ। त्यसपछिबाट भनेको वारेन्टी कार्ड, युजर गाइडहरू पाउँछौँ र सिम इजेक्टर टुल पायौँ। र अब फोनको चार्जरको कुरा गर्नुपर्दा चाहिँ हामीले सुपर डायरेक्ट रियलमीको चार्जर रहेको छ। यो चाहिँ तपाईँको कति वाटको चार्जर रहेको छ भने सुपर डायरेक्ट रियल चार्जर रहेको छ। 65 वाटको चार्जर रहेको छ। अर्को चाहिँ हामीले युएसबी टाइप सी तपाईँको केबल पाउनेछौँ। सबै कुरा हामी साइडमा राखेर फोनको फोनलाई चाहिँ हामी भन्नु यो चाहिँ कलर रहेको छ। यो ब्ल्याक कलरमा रहेको छ यो फोन चाहिँ। यसको चाहिँ अब हामीले अनबक्स हुन्छ बुट गर्नेछौँ। यो रहेको छ फोन जुन चाहिँ पछाडिको डिजाइन चाहिँ एकदमै ग्लसी डिजाइन छ र साइनिङ बढी छ। जसले गर्दाखेरि चाहिँ फोन हेर्दा एकदमै प्रिमियम देखिन्छ यो फोनको। इन फिल्ड पनि मलाई राम्रै लाग्यो यो फोनको चाहिँ। अलिकति लाइट फिल हुन्छ हातमा लिँदाखेरि, एकदम कम्फर्टेबल फिल लाग्यो। साइज पनि एकदम बेस्ट साइज छ यो फोनको चाहिँ। यतिको साइज ठिकै हुन्छ। फोन चाहिँ अब हामी बुट गर्छौँ। र फोन बुट हुनुभन्दा अगाडि चाहिँ हामीले यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको मुनिपट्टि टाइप पोर्ट पाउँछौँ भने त्यसको साइडमा स्पिकर ग्रिल र अर्को साइडपट्टि चाहिँ हामीले 3.5mm ज्याक पाउँछौँ। र त्यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछौँ, अन अफ बटन भइहाल्यो। त्यसको लेफ्ट साइडपट्टि चाहिँ हामीले भोल्युम अप एन्ड डाउन बटन पाउनेछौँ। र यसको माथिपट्टि चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन, त्यसभन्दा अरू केही पनि देख्न सक्दैनौँ। र यो फोनको चाहिँ अब बुट हुँदैछ। हामीले फोन चाहिँ बुट गरिसकेका छौँ। र यसको इनह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ फोनको एकदमै लाइट वेट रहेको छ। र यसको पछाडिपट्टिको डिजाइन चाहिँ एकदमै ग्लसी डिजाइन छ। जसले गर्दाखेरि हातको प्रिन्टहरू चाहिँ एकदमै धेरै बस्छ यसमा चाहिँ तपाईँको नर्मल्ली हातको प्रिन्टहरू बसिरहँदो रहेछ। त्यो चाहिँ अलिकति फोहोर देखिन्छ त्यसले गर्दाखेरि चाहिँ। र यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको ब्याकमा पनि ग्लास बिल्ड डिजाइन पाउँछौँ भने फ्रन्टमा पनि एकदमै फ्रन्टमा पनि ग्लास बिल्ड नै डिजाइन रहेको छ। र यसको फ्रन्ट ब्याक दुवैतिर प्रोटेक्सनको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौँ भने यसको फ्रेमको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले मेटल फ्रेम पाउनेछौँ। जसले गर्दाखेरि इन ह्यान्ड फिल एकदमै राम्रो दिन्छ र प्रिमियम फिल दिन्छ। वेट एकदमै डिस्ट्रिब्युसन पनि राम्रो छ, वेट डिस्ट्रिब्युसनको लागि पनि। र यो फोनको चाहिँ मेन हाइलाइटिङ फिचर्स भनेको चाहिँ यो फोनको क्यामेरा हो। किनभने रियलमी 9 Pro Plusले तपाईँको क्यामेराको बारेमा चाहिँ क्यामेराको चाहिँ यिनीहरूको फ्ल्यागसिप डिभाइससँग कम्पेयर गरेको थियो लन्चको टाइममा पनि। र हामी यसको क्यामेराको छुट्टै रिभ्यू पनि ल्याउने नै छौँ छुट्टै पछि। र अहिले चाहिँ हामी यसको अनबक्सिङ भएको कारणले गर्दाखेरि सरल यसको फिचर्सहरू मात्र भन्न गइरहेको छौँ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा हामीले 6.4 इन्च FHD+ एमोलेड डिस्प्ले पाउँछौँ भने यसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट पनि दिएको छ। र यसको निट्सको कुरा गर्नुपर्दा चाहिँ यसमा 800 निट्स पिक ब्राइटनेस दिएको, जसले गर्दाखेरि डिस्प्लेको ब्राइटनेस चाहिँ एकदम मजाको छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ डिस्प्लेमा चाहिँ मलाई यो फोन एकदमै राम्रो लागेको छ। किनभने यसको सुपर एमोलेड डिस्प्ले प्लस यसको जुन कलरहरू तपाईँको ब्राइटनेस चाहिँ एकदम मजाको छ होइन। इन्डोर आउटडोर दुवैमा तपाईँलाई डिस्प्लेको ब्राइटनेस चाहिँ अलिकति पनि कम फिल हुँदैन। एकदमै राम्रो लाग्छ यसको डिस्प्ले क्वालिटी चाहिँ। र यसको ऱ्याम रोमको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 8GB RAM 128GB भेरिएन्ट रहेको छ। यसको प्राइस कुरा गर्दा 45,500 को प्राइस रहेको छ भने यो फोनको चाहिँ चार्जरको कुरा गर्दा हामीले 65 वाटको फास्ट चार्जर पाउँछौँ भने यसको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 4500 mAh को ब्याट्री रहेको छ। र यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो लागेको मलाई चाहिँ यसको एन्ड्रोइड 12 आउँछ आउट अफ द बक्स भने। अनि यसको जुन रियलमी UI चाहिँ 3.0 आउनेछ यसमा चाहिँ। र यसको अब हामी प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले डायमेन्सिटी 920 प्रोसेसर पाउँछौँ। जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज पनि यो फोन एकदमै राम्रो छ यो प्राइस रेन्जको लागि चाहिँ। अनि यसको जुन 920 चाहिँ अक्टा कोर प्रोसेसर हो र यो 5G प्रोसेसरले गर्दाखेरि चाहिँ तपाईँको
तपाईँको 5G पनि सपोर्ट गर्छ यो फोनले चाहिँ। यसको म्याक्सिमम क्लक स्पिड चाहिँ 2.0 GHz को म्याक्सिमम क्लक स्पिड रहेको छ भने यसको जिपियूको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले माली G68 MC4 भन्ने जिपियू पाउनेछौँ। यो फोनको मेन हाइलाइटिङ फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यसको क्यामेरा हो र यसको हामीले चाहिँ क्यामेराको स्पेसिफिकेसन हेर्ने हो भने चाहिँ यसमा हामीले मेन सेन्सर एउटा 50 मेगापिक्सलको सेन्सर पाउँछौँ जुन चाहिँ सोनीको सेन्सर रहेको छ र यसको चाहिँ अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ भने 2 मेगापिक्सलको चाहिँ म्याक्रो लेन्स रहेको छ। यसको जुन मेन सेन्सरमा चाहिँ हामीले OIS को पनि सपोर्ट पाउँछौँ जसले गर्दाखेरि चाहिँ अप्टिकल इमेज स्टेबलाइजेसन हो, जसले गर्दा चाहिँ तपाईँको इमेज स्टेबलाइजेसन चाहिँ एकदमै राम्रो हुन्छ OIS ले गर्दाखेरि। र यो रेन्जमा चाहिँ OIS युज गर्ने सायदै कम फोन छन् जुन स्यामसङको A52हरू A52sहरू पछि चाहिँ यही फोन रहेको छ जुन चाहिँ जसले चाहिँ OIS युज गर्छ ब्याक क्यामेरामा पनि। र क्यामेरामा चाहिँ यसको हामीले नर्मल्ली यसको फोटोहरू मात्र अहिले सुट गरेर हेरेका छौँ र यसको मेन क्यामेरा डिटेल रिभ्यू चाहिँ हामीले नेक्स्ट भिडियोमा ल्याउनेछौँ। यो फोनको सेन्सरको कुरा गर्दा जसमा हामीले जाइरो सेन्सर, प्रक्सिमिटी र एक्सेलेरोमिटर सबै कुरा पाउनेछौँ यसमा। यसको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यसको हामीले अगाडि डिस्प्लेमा पाउनेछौँ। यसको तपाईँको सुपर राम्रो डिस्प्ले भएको कारणले गर्दा रियलमीले चाहिँ यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट राखिदिएको छ जुन चाहिँ एकदमै फास्ट छ। फिङ्गरप्रिन्ट एकदमै फास्ट रहेको छ यसको चाहिँ जुन हामीले चेक पनि गर्न सक्छौँ। तपाईँ एकदम फास्ट छ। यसको प्रोसेसरले गर्दा होला सायद Dimensity 920ले गर्दा होला फिङ्गरप्रिन्ट चाहिँ एकदम फास्ट लाग्यो मलाई चाहिँ। र टच रेस्पोन्स पनि 90 Hz को रिफ्रेश रेटले गर्दाखेरि होला सायद टच पनि एकदमै राम्रो छ। र तपाईँको डिस्प्लेको ब्राइटनेस चाहिँ भन्नै पर्दैन एकदम बवाल छ यसको डिस्प्लेको ब्राइटनेस चाहिँ। र यो फोनको बेजल चाहिँ अलिकति ठुलो हो कि जस्तो लाग्यो मलाई चाहिँ, स्लाइटली अलिकति ठुलो जस्तो लागेको छ मुनिपट्टिको बेजल चाहिँ, अरू त सबै ठिकै छ। अनि साइज पनि एकदमै कम्फोर्टेबल साइज बनाएको छ। 6.4 इन्च भनेको बेस्ट साइज लाग्छ मलाई चाहिँ मेरो तर्फबाट चाहिँ। त्यो इन्जेलसम्मको लागि चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। हस् त बाई।